स्थापना गरेको परमेश्वरसँग, त्यसपछि हाम्रो विवाहमा, त्यसपछि परिवारमा, त्यसपछि मात्रै सेवकाई, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसकारणले गर्दाखेरि पहिलो स्थानमा जब परमेश्वरलाई हामीले ठिक प्रकारले राख्न सक्यौँ भने विवाह एकदमै सही प्रकारले विवाह पनि असल हुन्छ र आफ्नो परिवार र अनि सेवकाई, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। र त्यसकारणले विवाहमा आएका समस्याहरू पत्ता लगाउँदा, समस्याहरूलाई चाहिँ हामीले चाहिँ समाधान गर्दा चाहिँ पहिलो कुरो चाहिँ जहिले पनि ध्यान दिनुपर्ने आवश्यकता के छ भन्दा समस्या पत्ता लगाउने। कहिलेकाहीँ हामी समस्या पत्ता नलागिकन अनि विवाहमा चाहिँ समस्याहरू आउन सक्छ अनि हामी अरूको समस्याको विषयमा हामी कुरा गर्न सक्छौँ, अरू समस्याको विषयमा हामी ध्यान दिन सक्छौँ, अरू समस्याको विषयमा हामीले चाहिँ विचार गर्न सक्छौँ। त्यसकारणले पहिलो समस्या पत्ता लगाउनु, दोस्रो त्यसको जरो पत्ता लगाउनु, त्यसको कहाँबाट उम्रेर आएको छ, होइन, त्यो तितोपनको जरा कहाँदेखि उम्रेर आएको छ र त्यसको जरालाई चाहिँ पत्ता लगाउनु। तेस्रो कुरा चाहिँ समस्या समाधानतिर ध्यान दिने। याद गर्नु, यो तीनवटा कुरा हामीले जब विवाहमा ध्यान दिन्छौँ भने परमेश्वरको चाहना अनुसारको विवाह हुँदै अगाडि जान सक्छ। र त्यसको लागि हामीले केही कुरा हामी हेर्न सक्छौँ। हामीले अगाडि पनि तपाईँलाई बताइसकेछ कि हितोपदेश 31:10 र 11 सम्मको खण्डमा चाहिँ असल पत्नीले आफ्नो परिवारको लागि आवश्यक कुराहरू जोहो गर्छ। मतलब असल पत्नीले चाहिँ जहिले पनि आफ्नो परिवार, मतलब यो परिवारलाई, यो विवाहलाई चाहिँ असल किसिमको राख्नको लागि जहिले पनि ध्यान दिन्छन्। उनले जहिले पनि यो विवाह चाहिँ परमेश्वरको इच्छा अनुसार होस्, यो विवाह चाहिँ परमेश्वरको उद्देश्य अनुसार होस् भनेर उनले चाहिँ त्यो विवाह जहिले पनि यी कुराहरूलाई ध्यान दिन्छन्। यो महत्त्वपूर्ण कुरा हो, यसलाई हरेक मानिसले ध्यान दिनु आवश्यक छ। हामीले यो अघिल्लो क्लासमा यसको चर्चा गरिसकेका छौँ, तर पनि मैले तपाईँलाई भन्न खोजेँ अलिकति म तपाईँहरूको अगाडि यसलाई पढिदिन्छु। यहाँ यसरी लेखिएको छ, हेर्नुहोस्, गुणवती स्त्री कसले पाउन सक्छ र, किनकि उसको मूल्यता लालमणि भन्दा पनि धेरै बढी हुन्छ। उसको पतिले निर्धक्क भएर उसमाथि भरोसा राख्छन्, त्यसले गर्दा उसलाई लाभको घटी हुँदैन। उसले आफ्नो जीवनभरि नै उनको कुनै खराबी होइन, भलाइ मात्र गर्नेछ। उसले ऊन र सन खोज्छे र अनि खुसीसित आफ्नो हातले काम गर्छ। ऊ व्यापारीका जहाज जस्तै टाढा टाढा उसले भोजन वस्तु ल्याउँछ। रात नबितिकनै उड्छे र आफ्नो घरानालाई भोजन दिन्छ, आफ्नो दासीहरूलाई काम बाँडिदिन्छ। उसले जमिनको विषयमा सोच्छ र त्यो किन्छ, आफ्नो हातले कमाइले उसले दाखबारी लगाउँछ। उसले आफ्नो कम्बर बलले कस्छ, आफ्नो पाखुरा बलियो पार्छ। आफ्नो कमाई राम्रो छ भने उसले थाहा गर्छ। राति उसको बत्ती निप्दैन, उसको चर्खामा आफ्नो हात लाउँछ र आफ्नो हातले कतुवा समाउँछ। उसले गरिबको निम्ति आफ्नो मुट्ठी खोल्छ र खाँचोमा परेकाहरूको आफ्नो हात बढाउँछ। आफ्नो घरानाका लागि ऊ हिउँसँग डराउँदिन, किनकि उसका घरानाका सबैजनाले सुन्दर वस्त्र पहिरेका छन्। ऊ आफैले बुट्टादार चादरहरू बनाउँछ। उसका वस्त्र मिहिन मलमल र बैजनी रङका हुन्छन्। जब उसको पति देशका प्राचीनहरूका बीचमा बस्छन्, तब मूल ढोकामा उनी चिनिन्छन्। उसले मलमलको लुगा बनाउँछ र बेच्छ अनि व्यापारीहरू कहाँ पेटी पठाउँछ। शक्ति र सम्मान उसको पहिरन हो। ऊ आउँदो दिनमा को विषयमा हाँस्छ। बुद्धिमान साथ उसले आफ्नो मुख खोल्छ अनि उसको जिब्रोमा दयाले व्यवस्था पाइन्छ। उसले आफ्नो घरानाको चालहरू ध्यानपूर्वक हेर्छ। अल्छेपनको भोजन खाँदिन। उसका छोरा छोरीहरू उठ्छन् र उसलाई धन्य कि भन्छन्। उसका पति पनि यसै भन्छन्, उसका प्रशंसा गर्छन्। धेरै छोरीहरूले सद्गुण देखाएका छन्, तर तिमी चाहिँ ती सबैलाई उछिनेकी छौ। मनोहर धोकापूर्ण हुन्छ, सुन्दरता व्यर्थ छ, तर जुन स्त्रीले परमप्रभुको भय मान्छे उसैको प्रशंसा हुन्छ। उसलाई उसका हातले परिश्रमको फलबाट देऊ अनि उसका कामहरू उसका मूल ढोकामा प्रशंसा गरौँ। वाह, आमेन। याद गर्नुहोस्, यो कुरा चाहिँ के भन्दाखेरि चाहिँ असल चरित्र भएकी पत्नीले कहिले पनि समाधान, झगडाको बिउ रोप्दिन। उसले समाधान तर्फ आफूलाई प्रस्तुत गर्छ। समाधान गर्ने कुरा चाहिँ हामी क्रिस्चियनहरूको जीवनको लागि महत्त्वपूर्ण कुरा हो। यहाँ हितोपदेश अर्को खण्डले पढ्छु, हितोपदेश 24:27 देखि, बाहिर आफ्नो कामको बन्दोबस्त गर,
खेतीबारीमा त्यो काम आफ्नै लागि तयार पार अनि त्यसपछि आफ्नो घर बनाओ। याद गर्नुहोस् हितोपदेशक लेखकले भन्दैछन् अनि बिना कारण नै आफ्नो छिमेकीको विरोधमा साक्षी नहो अनि आफ्नो ओठहरूले धोका नदेऊ। त्यसले मलाई जस्तो गरेको छ म पनि त्यसलाई त्यस्तै गर्छु, म त्यस मान्छेलाई त्यसकै काम अनुसार बदला दिन्छु नभन। म एउटा अल्छेको बारीबाट एउटा समझ नभएको मान्छेको दाखबारीबाट भएर गए अनि हेर काँडाहरू बढेर त्यो सबै ढाकिएको रहेछ, त्यसको भुइँ सिस्नुले ढाकेको रहेछ, त्यसको ढुङ्गाहरूका पर्खाल भत्केका रहेछन्। तब मैले देखेँ र त्यसको विषयमा राम्ररी विचार गरेँ। मैले त्यसलाई हेरेर शिक्षा पाएँ, अझै अलिकता निन्द्रा एक क्षणको झप्की र निदाउनको लागि अलिकति बधाई। तब तिम्रो गरिबी बाटोको लुटेरा झैँ र तिम्रो खटिकमिक हात हतियार भिरे चाहिँ मान्छे चाहिँ आइलाग्नेछ। याद गर्छु यहाँ पनि भनेर अल्छेको कुराहरू गरेको छ। त्यहाँ चाहिँ के छ भने हामीले यी कुराहरूले चाहिँ हाम्रो परिवारमा चाहिँ समस्याहरू उत्पन्न गर्न सक्छ। त्यसकारणले यी समस्याहरू उत्पन्न गर्नको लागि चाहिँ हामीले ध्यान दिनु आवश्यक छ। त्यसकारणले त्यसैले माथि देखिएका हामीले दुईटा पदलाई हामीले हेर्यौं अनुसार हामी यो कुरा देख्न सक्छौँ कि विवाहमा श्रीमान र श्रीमतीले आफ्नो जिम्मेवारीलाई परमेश्वरले मलाई जुन किसिमको जिम्मेवारी दिनुभएको छ, याद गर्नु श्रीमतीलाई दिनुभएको जिम्मेवारी र श्रीमानलाई दिनुभएको जिम्मेवारीलाई परमेश्वरको त्यो उपस्थितिमा परमेश्वरको वचनको सत्यतामा बाइबलले बताए अनुसार बुझ्न सक्यो भने त्यसकारणले बाइबल अध्ययन महत्त्वपूर्ण कुरा हो। त्यसकारणले परमेश्वरको वचनको भित्र पसाइले हामीलाई ती कुराहरूबाट परमेश्वरको महिमा गर्ने कुरामा निभाउँदा श्रीमतीले आफ्नो जिम्मेवारीलाई ननिभाउँदा समस्या आउँछ, श्रीमानले आफ्नो जिम्मेवारीलाई ननिभाउँदा समस्या आउँछ। त्यसकारणले गर्दा विवाहमा परमेश्वरले दिनुभएको जिम्मेवारीलाई बुझ्नको लागि पनि हामीले बाइबल अध्ययन गर्नु आवश्यक छ। परमेश्वर मेरो जीवनमा के चाहनुहुन्छ, परमेश्वरले कुन उद्देश्यको लागि मलाई सृष्टि गर्नुभयो, याद गर्नुहोस् कुन उद्देश्यको लागि म यो पृथ्वीमा छु, कुन उद्देश्यको लागि मलाई हामीलाई परमेश्वरले पृथ्वीमा राख्नु भएको छ। उदाहरणको लागि के पृथ्वीमा हामी आउनु, जन्मनु, हुर्कनु, बढ्नु र पैसा कमाउनु र एक दिन मर्नु मात्रै होइन प्रिय। परमेश्वरले मलाई जुन आज हामी विश्वासीहरू, आज हामी येशू ख्रीष्टको रगतले धोइएकाहरू, आज हामी परमेश्वरको परिवारका सदस्यहरू, आज हामी परमेश्वरको परिवारमा जन्मिएका परमेश्वरका परिवारका प्रियहरू, परमेश्वरका धर्मी जनहरू, परमेश्वरका परिवारका सदस्यहरू अनि स्वर्गको नागरिकहरू हाम्रो उद्देश्यलाई हरेक क्रिस्चियनले बुझेको परमेश्वर चाहनुहुन्छ। त्यसकारणले हामी समस्या ल्याउने मानिस होइनौँ, हामी समस्या ल्याउने परिवार होइनौँ, हामी समस्या ल्याउने कुरा होइनौँ, हामी समस्या समाधान गर्ने मानिसहरू हौँ। हामीलाई परमेश्वरले हाम्रो पापबाट छुटकारा दिएर, हाम्रो अधर्मबाट छुटकारा दिएर, हाम्रो दुष्टताबाट छुटकारा दिएर हामीलाई परमेश्वरको परिवारमा अन्धकारको राज्यबाट ज्योतिको राज्यमा ल्याउनु भएको छ। राजकीय गिरी पुजारी परमेश्वरको निजी प्रजा बनाउनु भएको छ। त्यसकारणले गर्दा आज हामीले समस्या ल्याउने मानिस होइन प्रियहरू, हामी समस्या समाधान गर्ने मानिसहरू बन्नु आवश्यक छ। हामी एउटा साक्षी र गवाही हुनु आवश्यक छ। हामी हाम्रो समाजको लागि एउटा नमुना हुनु आवश्यक छ। त्यसकारणले परमेश्वर यही कुरा चाहनुहुन्छ, तपाईँ परमेश्वरमा वृद्धि हुँदै आफ्नो परिवारमा आफ्नो श्रीमान र श्रीमती बीचको सम्बन्धमा याद गर्नु, परमेश्वरले दिनुभएको श्रीमानलाई जुन जिम्मेवारी छ त्यो जिम्मेवारीलाई पुरा गर्न र श्रीमतीलाई दिनुभएको जिम्मेवारीलाई पुरा गर्न दुवैजना सँगै लागेर यो समस्या बनाउन होइन। अझ धेरै कुरामा चाहिँ श्रीमान र श्रीमतीको समस्या नै यो आफ्नो जिम्मेवारीलाई नबुझेर, जिम्मेवारीलाई नजानेर आउने गर्दछ। परमेश्वर चाहनुहुन्छ कि आफ्नो जिम्मेवारीलाई, आफ्नो बोलावटलाई, आफ्नो कलिङलाई, परमेश्वरको चाहनालाई, परमेश्वरको इच्छालाई, परमेश्वरको उद्देश्यलाई हरेक क्रिस्चियन जोडीले बुझेको परमेश्वर चाहनुहुन्छ प्रियहरू। त्यसकारणले विवाहमा आएको समस्या समाधान गर्नको लागि पहिलो महत्त्वपूर्ण कुरा चाहिँ मलाई कुन जिम्मेवारी दिनुभएको छ परमेश्वर, यो हरेक पुरुषले बुझ्नु छ। त्यसकारणले उसले बाइबल अध्ययन गर्नुपर्छ। हरेक स्त्रीले बुझ्नु छ, त्यसकारणले उसले बाइबल अध्ययन गर्नुपर्छ। कहिलेकाहीँ हामी बाइबल अध्ययन सिकाउनलाई मात्रै होइन प्रियहरू,
हामी धेरै जस्तो हामी सिकाउनलाई मात्रै, भोलि मेरो कक्षा छ, भोलि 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 मैले सिकाउनु पर्छ भनेर मात्रै बाइबल अध्ययन गर्ने होइन। परमेश्वर मसँग के बोल्न चाहनुहुन्छ, परमेश्वरले मलाई के जिम्मेवारी दिनुभएको छ, परमेश्वरको उद्देश्य के हो, म किन यहाँ छु, यी कुराहरू हामी बाइबलबाट उत्तर पाउँछौँ। याद गर्छ, हामी बाइबलबाट यसको जवाफ पाउँछौँ। बाइबलले नै हामीलाई सबै कुरा सिकाउँछ। त्यस कारणले गर्दाखेरि हामी जब विवाहमा श्रीमान र श्रीमतीले आफ्नो जिम्मेवारीलाई ननिभाउँदा समस्या आउँछ। अझ अर्को अर्थमा भन्दा त्यो जिम्मेवारीलाई नबुझ्दाखेरि समस्या आउँछ। त्यसले चाहिँ समस्या आउँछ। त्यसले चाहिँ हामी परमेश्वरको उद्देश्य बुझ्न सक्दैन अनि यो विवाह असल हुन सक्दैन। अनि परमेश्वर चाहनुहुन्छ विवाह असल भएको, विवाह फलवन्त भएको, विवाह अर्को अर्थमा धनवन्त भएको, विवाहले परमेश्वरको महिमा गरेको, विवाहले फल्दै फुल्दै वृद्धि हुँदै परमेश्वरको राज्य विस्तारमा गएको कुराहरू परमेश्वर चाहनुहुन्छ। परमेश्वरको उद्देश्य यही छ। त्यसैले चाहिँ समस्या जिम्मेवारी निभाउन सहायता गर्छ, सल्लाह दिनु आवश्यक छ। जब श्रीमान बाहिर आफ्नो काममा गएर बेलुकी घर फर्कदा घरमा भान्सामा खानेकुरा नदेख्दा या फोहोर कोठा सफा नदेख्दा, त्यहाँ होइन तपाईँलाई मैले एउटा कुरा हुँदै हुन्छ होइन, नदेख्दा सन्तुलन हुँदैन। त्यहाँ उसले आउने बित्तिकै उसले यो कुराहरू देख्छ र त्यही मौकामा समस्या आउँछ अनि पत्नीको मनमा खराब कुरा आउन सक्छ होइन। त्यसै गरी पत्नी पनि आफ्नो काममा व्यस्त रहँदा, श्रीमान बेकाममा रहँदा वा त्यहाँ सन्तुलन बिग्रन सक्छ। याद गर्नुहोस् होइन, जस्तै कि जुन जिम्मेवारी श्रीमतीले पायो त्यो पुरा नगर्दा, जुन जिम्मेवारी श्रीमानले पायो त्यो पुरा नगर्दा त्यहाँ चाहिँ के हुन्छ, सन्तुलन बिग्रिन्छ। अनि जब सन्तुलन बिग्रिन्छ के हुन्छ, समस्या आउँछ। त्यसलाई डिसब्यालेन्स भन्छ होइन, सन्तुलित हुँदैन, ठिक हुँदैन, हुँदैन अनि यस्तो तलमाथि हुन्छ र यसले समस्या उत्पन्न गर्छ। त्यसो भएको भएर हामीले चाहिँ यो मेरो जिम्मेवारी हो, परमेश्वरले हामीलाई यो परमेश्वरको महिमाको कामको लागि दिनुभएको कार्य हो, परमेश्वरले गर्नुभएको कुरा हो भनेर जहिले पनि यसलाई ध्यान दिनु आवश्यक छ। श्रीमान र श्रीमती बीच आफ्नो जिम्मेवारी अनुसार काम भएन भने शान्तिमा त्यहाँ आएर समस्या हुन्छ। समाधान गर्नको लागि अगाडि बढ्नुपर्छ। त्यसकारणले अझै बढी समस्या हुँदैमा मान्छेहरूले सबै बिग्रियो भनेर होइन, अब यसलाई समाधान गर्नु आवश्यक छ। र हामीले पहिलो कुरो विवाह परमेश्वरले जोडिदिनु भयो, यसलाई जहिले पनि बुझ्नुपर्छ। त्यस कारणले मैले जहिले पनि भन्छु यो विवाह कुनै पनि पृथ्वीमा मानिसले गरेको कुरा होइन, परमेश्वरले नै जोडिदिनु भएको। विवाहको पहिलो प्रबन्धकार, पहिलो विवाह परमेश्वरले मानिसहरूको बीचमा गरिदिनु भएको थियो। आदम र हव्वाको बीच सुरुवात परमेश्वरले गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यसलाई ध्यान दिनु होइन, जोडीले दिनुभयो। त्यहाँ शैतानले विवाहमा रिस, क्रोध र डाहाद्वारा समस्या उत्पन्न गर्यो। तुरुन्तै शैतानले यो किसिमको कुरामा चाहिँ त्यहाँ समस्याहरू उत्पन्न गरिदियो। अनि समस्या शैतानले विवाहमा चाहिँ रिस, क्रोध र डाहाद्वारा समस्या ल्याउन सक्छ। आज हाम्रो विवाह पनि यही कुरा गर्न सक्छ। त्यस कारणले गर्दा यो विवाहलाई ईश्वरीय इच्छा अनुसार, यो विवाहलाई परमेश्वरले दिनुभएको जिम्मेवारी अनुसार, यो विवाहलाई परमेश्वरले दिनुभएको उद्देश्य अनुसार, कुन उद्देश्यको लागि मलाई र मेरो श्रीमतीलाई परमेश्वरले एक बनाएर जोड्नु, के गर्नको लागि, यो कुरा बुझ्नु आवश्यक छ। त्यसकारणले हरेक बिहान हामी बाइबललाई अध्ययन गर्नु आवश्यक छ। हरेक बिहान प्रार्थनाको लागि परमेश्वरको अगाडि जानु आवश्यक छ। हरेक समय संगतिलाई नछोड्नु आवश्यक छ। परमेश्वरले दिनुभएको जिम्मेवारीलाई बुझ्नु आवश्यक छ। परमेश्वरले हामीलाई देखाउनु भएको बाटोमा हिँड्नु आवश्यक छ। त्यसकारणले गर्दा परमेश्वरले बाइबल हाम्रो बीचमा छोडिदिनु भएको छ। अनि रिस, क्रोध र डाहाद्वारा चाहिँ समस्या ल्याउन सक्छ शैतानले र विवाहमा अशान्ति हुन्छ। विवाहमा अशान्ति हुन्छ। जो कोहीले सल्लाह के अरे अशान्ति हुन्छ र समस्यालाई समाधान गर्नुपर्छ। हामीले ती समस्या आउने बित्तिकै होइन, हामी बिरामी हुन्छौँ, हस्पिटलमा जान्छौँ, समस्या आउँछ, कहाँ जान्छौँ, समाधानमा जाउँ। कहिलेकाहीँ हामी कस्तो गर्छौँ भने समस्या आएछ, होइन म ठिक छु, ऊ ठिक छैन, मेरो जित हुनुपर्छ भनेर हामी सल्लाह माग्न जान्छौँ। होइन, ऊ ठिक भयो नि या म बेठिक भयो नि, म ठिक भयो नि ऊ बेठिक भयो नि, तर मैले के सोच्नुपर्छ भने यसलाई समाधानको बाटो लिनुपर्छ।
जब पनि समाधानको बाटोतिर हामी अगाडि बढ्दैनौँ यसले ठुलो रूप लिन्छ, यसले ठुलो विकराल रूप लिन्छ र विवाहमा डिस्टर्ब गरिदिन्छ, विवाहमा ब्रेक गरिदिन्छ जो परमेश्वर चाहनुहुन्न, विवाह विच्छेद गरिदिन्छ जहाँ परमेश्वर चाहनुहुन्न, विवाहलाई ठिक प्रकारको भएको परमेश्वर चाहनुहुन्छ तर विवाह विच्छेद परमेश्वर चाहनुहुन्न। त्यस कारणले गर्दा यी कारणले गर्दाखेरि पनि हाम्रो विवाहमा समस्याहरू आउन सक्छ। यी कारणले गर्दाखेरि पनि हामीलाई आफ्नो बोलावटलाई, परमेश्वरले दिनुभएको जिम्मेवारीलाई, परमेश्वरले गर्नुभएको प्रेमलाई, परमेश्वरले देखाउनु भएको बाटोलाई, परमेश्वरले भन्नुभएको कुरालाई नबुझ्दाखेरि हामी आफ्नै सोच, आफ्नै विचार, आफ्नै तर्क, आफ्नै विचारले अगाडि जाँदाखेरि विवाहमा समस्या आउन सक्छ प्रियहरू। त्यसकारण यो समस्यालाई चाहिँ परमेश्वर फेरि पनि हैन किन समस्या आउँदैन भन्ने होइन, आउन सक्दैन भन्ने कुरा होइन, तर यो समस्यालाई हामीले समाधान गरेको परमेश्वर चाहनुहुन्छ। फेरि पनि समाधान, परमेश्वर समाधानको परमेश्वर हुनुहुन्छ। फरक विषयको समस्या फरक किसिमले समाधान गर्नुपर्छ हैन। हाम्रा बीचमा विभिन्न विषयमा विभिन्न किसिमका विभिन्न तर्कका चाहिँ फरक विषयहरू हुन सक्छन् समस्याका। त्यसकारणले फरक तरिकाले यसलाई समाधान गर्नुपर्छ। जुन उद्देश्य परमेश्वरले श्रीमान र श्रीमती एक अर्काप्रति अउत्तरदायी हुन्छन् र त्यसले समस्या आउँछ। याद अउत्तरदायी भनेको के हो यो कुरालाई बुझ्नु आवश्यक छ। मेरो श्रीमान परमेश्वरले मलाई दिनुभएको मेरो श्रीमान सबै कुरामा म आफ्नो श्रीमान प्रति उत्तरदायी हुनु आवश्यक छ। कुनै पनि कुराको अविश्वास होइन, कुनै पनि कुराको छल होइन, कुनै पनि कुराको दुष्टता होइन। श्रीमतीले पनि या श्रीमानले पनि यो दुवैमा लागू हुन्छ। जब हामी यी कुरालाई विचार गर्छौं र यी कुरालाई समाधान गर्नेतिर लाग्छौं, मैले भन्न खोजेको समस्या आउँछ जुन उत्तरदायीको कुराहरूको बारेमा हामी बुझ्न सक्छौं र जब हामी समस्या समाधान गर्न जान्छौं त समस्या समाधान गर्नको लागि चाहिँ हामीले परमेश्वरको अगुवाईको खोजी गर्नु आवश्यक छ। परमेश्वरले के भन्न चाहनुहुन्छ त्यसलाई बुझ्नु आवश्यक छ। परमेश्वरको चाहना के छ त्यसलाई ध्यान दिनु आवश्यक छ। त्यसकारणले येशू ख्रीष्टले पनि मत्ती 7 अध्यायमा अरूको न्याय नगर, तिमीहरू समाधान गर, तिमीहरूको न्याय परमेश्वरले गर्नुहुन्छ। याद गर्नुहोस्, हामीलाई परमेश्वरले सबै कुराहरूबाट वास्ता र फिक्री गर्नुहुन्छ। त्यसकारणले गर्दा तिमीहरू न्याय नगर, तिमीले यसलाई समाधान गर, यसलाई समाधान गर। न्याय भने समाधान होइन, समाधान भनेको यसलाई चाहिँ तिमीले छोड, यसलाई त्याग र परमेश्वरको इच्छा खोज। बाइबलले तिमीलाई के भन्छ, परमेश्वरले तिमीलाई के देखाउनुहुन्छ। त्यसकारणले यो जब समस्या आउँछ अउत्तरदायी भएर, याद गर जुन जिम्मेवारी परमेश्वरले दिनुभएको छ त्यो जिम्मेवारीमा चुकेर, जुन जिम्मेवारी परमेश्वरले बताउनु भएको छ त्यो जिम्मेवारीलाई उसले नजानेर यसरी चाहिँ अउत्तरदायी भएको कारणले समस्या आउन सक्छ र यी समस्यालाई चाहिँ समाधान गरेको परमेश्वर चाहनुहुन्छ। यी समस्यालाई चाहिँ परमेश्वरको उद्देश्य अनुसार समाधान गरेको परमेश्वर चाहनुहुन्छ। यहाँ समस्या समाधान गर्दा सकारात्मक कुरा अपनाउनु पर्छ। जहिले पनि सकारात्मक कुरा याद गर्नु, उप्रति जहिले पनि रहेछ कहाँ हुन्छ र मेरो कुरालाई उसले भनेको उसले होइन, ठिकै छ उसले मेरो विरुद्ध या मैले उसको विरुद्ध गरे पनि यसलाई चाहिँ म सकारात्मक रूपमा हेर्छु, म मेरो प्रियसीको रूपमा हेर्छु, मेरो प्रियतमको रूपमा हेर्छु र हाम्रो बीचमा यस्तो कुरा नहोस्, अउत्तरदायी कुरा नहोस्। यसलाई समाधान परमेश्वर चाहनुहुन्छ र म पनि यसलाई समाधान गरेको चाहन्छु र यो समाधानको तर्फ अगाडि जानुपर्छ। जहिले पनि विवाहमा ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा समाधान हो। नेपालीमा उखान छ, श्रीमान श्रीमतीको झगडा चाहिँ परालको आगो भनेर भन्छन्। याद गर्नुहोस्, हुन सक्छ हामीसँग झगडा, किनभने हामी अर्को ग्रहबाट ल्याइएका मानिसहरू होइनौँ। हामी पनि त्यही के अरे येशू ख्रीष्ट यही पृथ्वीका मानिसहरू हौँ अनि यी हामी हरेक मानिस पापी स्वभावबाट जन्मिन्छौँ अनि हरेक मानिसले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन पुगेका छन्। तर परमेश्वरको अनुग्रह वरदान ख्रीष्ट येशूमा अनन्त जीवन छ। मतलब हामी मुक्ति पाएका मानिस हौँ। हामीसँग पवित्र आत्मा परमेश्वरले पठाउनु भएको छ, सधैँ कहिले नछोड्ने कहिले नत्याग्ने गरेर एफिसी 1:13-14 पद। र यी परमेश्वरको यो कुरालाई, परमेश्वरको यो उद्देश्यलाई, परमेश्वरको यो कुरालाई जब हामी बुझ्दछौँ
गर्दछौँ अनि हामी यसलाई समाधानतर्फ जाँदछौँ र यसलाई परमेश्वरको महिमाको कामतर्फ जानेछौँ र यसलाई समाधान गरेर परमेश्वरको महिमा गर्ने कुरातिर हामी अगाडि जानेछौँ। त्यसकारणले गर्दा हामीले के गर्छौँ सकारात्मक कुराहरू वाउ यो कुरालाई ध्यान दिए जहिले पनि हामी सकारात्मक हुने कुरालाई जहिले पनि हामी पोजिटिभ हुने कुरालाई ध्यान दिनु आवश्यक छ। जहिले पनि हामी नेगेटिभ कुरा गर्छौँ त्यो शैतानबाट मात्रै आउँछ। जहिले पनि विरोधका कुरा गर्छौँ शैतानबाट मात्रै आउँछ। यसकारणले समाधान महत्त्वपूर्ण। दोस्रो कुरा प्रेमद्वारा समस्या समाधान गर्ने कुरामा एक अर्का बीच असल सम्बन्ध राख्न प्रोत्साहन गर्ने। प्रेमद्वारा याद गर्नु जहिले पनि समस्यालाई हामीले प्रेमद्वारा समाधान गर्यौं भने यसबाट महत्त्वपूर्ण कुरा हुन्छ। यसकाले एक अर्का बीच असल सम्बन्ध राख्नको लागि यसले फाइदा पुर्याउँछ। एक अर्काको बीचमा असल सम्बन्ध राखेर परमेश्वरको महिमा गर्ने कुरामा यसले चाहिँ सहायता पुर्याउँछ। त्यसकारण प्रेमद्वारा समस्या समाधान गर्ने। याद गर्नु प्रेमद्वारा भनेपछि के छ उसको प्रति मेरो कुनै पनि कुरा छैन। याद गर्नु श्रीमान मेरो श्रीमान प्रति कुनै पनि कुरा छैन किनकि म प्रेम गर्छु आई लभ यु भन्न सक्छौँ हामी। त्यसले गर्दा चाहिँ प्रेमद्वारा समस्या समाधान गर्ने कुरामा एक अर्का बीच असल सम्बन्ध राख्न प्रोत्साहन गर्ने। याद गर्नुहोस् हाम्रो बीचमा सम्बन्ध बिग्रिन सक्छ तर यसलाई समाधान गर्नेतिर जहिले पनि ध्यान दिनुपर्छ। मैले तपाईलाई भन्न खोजेको कुरालाई चाहिँ विचार्नुहोस् यो बिग्रिएको सम्बन्धलाई समाधान गर्नको लागि जहिले पनि सकारात्मक रूपमा हामी तयार हुनुपर्छ। जहिले पनि यो विवाहलाई चाहिँ हामीले बलियो गरी पक्रिराख्नुपर्छ। जहिले पनि यो विवाहलाई परमेश्वरको इच्छा र योजना अनुसार अगाडि लाग्नुपर्छ। अर्को कुरा समस्या अझ बढाउने होइन तर यसलाई समाधान गर्नेतर्फ उत्प्रेरित गरेर समाधानमा सकारात्मक कुराहरू अगाडि बढाएर समाधान गर्नुपर्छ। सकारात्मक जहिले पनि श्रीमतीको जहिले पनि खराब कुराहरू मात्रै श्रीमानले भनेर चाहिँ गर्यो भने के हुन्छ यसले समस्या झन् बढी बढ्दै जान्छ। उसका असल पक्षलाई पनि हेरौँ न। याद गर्नु आफ्नो श्रीमतीले गरेको असल पक्षलाई पनि जब ध्यान दियौँ भने आफ्नो श्रीमानले गरेको असल कुरालाई पनि ध्यान दियौँ ती काम नलाग्ने ती थोत्रा फिल्दी र्यागहरू ती काम नलाग्ने कुराहरूलाई फ्याँकिदियौँ हामी र परमेश्वरले हामीलाई दिनुभएका मेरो श्रीमतीले याद गर्नुहोस् त साँच्चै भन्यो भने जस्तो सुकै बदमास र जस्तो सुकै असल श्रीमान श्रीमती भए पनि खराब श्रीमान श्रीमती भए पनि उनीहरूको बीचमा केही न केही समयमा असल कामको थुप्रै कुराहरू हुन्छ। साँच्चै मेरो विचारमा धेरै नै हुन्छ असल काम तर त्यहाँ एउटा सानो किसिमको कुराहरू समस्या हुन्छ अनि त्यसले ठुलो उग्र रूप लिन्छ। जस्तै सानो झिल्काले ठुलो जङ्गललाई नै के गरे जस्तै सानो झिल्काले ठुलो जङ्गललाई नै खतम गरे जस्तै यसै गरी यो झगडाले पनि हाम्रा सबै कुरालाई चाहिँ के गर्छ यसले टाढा पुर्याउन कोसिस गर्छ। त्यसो भएको भएर यसलाई चाहिँ समाधानमा सकारात्मक कुराहरू जहिले पनि यो कुराहरू चाहिँ विवाहमा मात्र होइन परिवारमा मात्र होइन समाजमा मात्र होइन यो सबैतिर लागू हुन्छ। हरेक क्रिस्चियनहरूको बीचमा पनि लागू हुन्छ। त्यसकारणले गर्दा समस्या बढाउने होइन विवाहमा जहिले पनि समस्यालाई ठुलो बनाउने होइन समस्यालाई समाधान गर्ने समस्यालाई निराकरण गर्ने समस्यालाई समाप्त पार्ने कुरातिर जहिले पनि सकारात्मक रूपमा हामी अगाडि बढ्नु आवश्यक छ। जब हामी यी कुरालाई लिएर अगाडि बढ्छौँ जब हामी यी कुरालाई ध्यान दिन्छौँ यसले परमेश्वरको महिमा हुन्छ। समस्या समाधानको लागि प्रेमद्वारा गर्न सकिन्छ। मैले तपाईलाई भनिहालेँ हैन प्रेमद्वारा जब त्यो घरमा प्रेम छ जब त्यो घरमा परमेश्वरको उद्देश्य छ परमेश्वरको इच्छा छ अनि प्रेमद्वारा हामी यो कुरा गर्न सक्छौँ। उदाहरण घरमा श्रीमान आउँदा जस्तै हैन उदाहरण श्रीमान आउँदा श्रीमती काम गरिरहेको छैन भने श्रीमानले रिसाएर कुरा गर्न लगाउँदा हैन समस्या समाधान ए यस्तो उस्तो हुन नआएर भन्नेबित्तिकै यो खालको कुरा गर्न लगाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि के रे समस्या आउँछ झन्। जस्तै उदाहरणको लागि श्रीमती काम नगरिकन बसेको छ श्रीमान कामबाट आयो तर जथातथै लथालिङ्ग छ ए तैँले यस्तो काम गर्नु पर्दैन या तिमीले यस्तो काम गर्नु पर्दैन उसले त्यो किसिमको कुरा गर्दाखेरि चाहिँ त्यसले के हुन्छ समाधान हुँदैन। उसले हुन सक्छ सायद उसलाई पनि कुनै तरिकाले त्यो खालको कुरा भएको थियो के भएको थियो त्यसकारणले बुझ्नु आवश्यक छ अनि त्यसकारण समाधान हुँदैन। यसले चाहिँ प्रेमले जितेर काम गर्न सक्छौँ। हामीले रिसाएर होइन पवित्र आत्मामा भर परेर
समाधान गर्नुपर्छ। पवित्र आत्माको फलहरू प्रेम, आनन्द, शान्ति, भलाइ, विश्वस्ता, यी किसिमका कुराहरूलाई याद गर्नु, ध्यान दिएर हामीले यसलाई समाधान गर्न सक्छौँ। प्रेम, आनन्द, शान्ति भए चाहिँ प्रेमद्वारा समाधान गर्नुपर्छ। सकारात्मक कुरोको सोचाइ राख्नुपर्छ, जहिले पनि सकारात्मक कुराहरू याद गर्नुहोस्। नकारात्मक कुराको सोच राख्ने थाल्यौँ भने, नेगेटिभतिर हामी जान थाल्यौँ भने, दुष्टतातिर हामी जान थाल्यौँ भने यसले कहिले पनि समाधान गर्दैन। जहिले पनि सकारात्मक सोचलाई हामीले जहिले पनि हाबी हुनु दिनुपर्छ र प्रेमद्वारा हामीले आफ्नो श्रीमान र आफ्नो श्रीमतीको खराब स्वभावलाई बदल्न सक्छौँ। याद गर्नु, प्रेमले सबै कुरा बदल्छ। प्रेमसँग त्यो सामर्थ्य छ, प्रेमसँग त्यो शक्ति छ। त्यसकारणले हामी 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 यी कुराहरू बदल्न सक्छौँ प्रियहरू। त्यसकारणले गर्दा आफ्नो श्रीमतीको स्वभाव, आफ्नो श्रीमानको स्वभाव र आफ्नो परिवारका अरू सदस्यहरूको स्वभावलाई यदि हामीले यसलाई समाधानतर्फ अगाडि जान्छौँ भने हामी यसलाई बदल्न सक्छौँ। हामी यसलाई बदल्न सक्छौँ। यो महत्त्वपूर्ण कुरा हो। प्रेमद्वारा बदल्न सक्छौँ, होइन, खराब स्वभावलाई बदल्न सक्छौँ। त्यसकारणले हामीले जहिले पनि यो ध्यान दिनुपर्छ, प्रेमद्वारा जहिले पनि प्रेमद्वारा हामीले यसलाई अगाडि बढाउन आवश्यक छ। बाइबलले बताउँछ कि प्रेमद्वारा सबै कुरा बदल्न सक्छौँ। बाइबलले हामीलाई यही कुरा, त्यसकारणले बाइबल अध्ययन महत्त्वपूर्ण कुरा हो। पहिलो स्थान परमेश्वर महत्त्वपूर्ण कुरा हो। परमेश्वरको हुँदा समस्या हुँदा एकले अर्कालाई क्षमा माग्ने वातावरणको सृजना गर्ने समस्या हुन्छ नि। अहिले कतिपय अवस्थामा चाहिँ हामी, मैले भनिहालेँ धेरैचोटि, मैले यो भनि पनि सकेको छु, हामी गल्ती गर्छौँ अनि मैले गरेको होइन, म आउँदै बाटोमा यी किसिमका समस्याहरू भए, म आउँदै म समाधान गर्न चाहेको थिएँ तर भएन, म आउँदै एक किसिमको कुराले मलाई समस्या पार्यो। यस्ता खालका कुरा गरेर हामी अरूलाई पन्छाउन खोज्छौँ। तर क्षमा माग्ने कुराहरू महत्त्वपूर्ण। मैले गल्ती गरेँ, मलाई माफ गर्नुहोस्, यी किसिमका शब्दहरू चाहिँ हाम्रो मुखबाट निस्किँदैन। किनभने हामी जित्न चाहन्छौँ र परमेश्वरले हारेको चाहनुहुन्छ। मतलब पृथ्वीमा हामी जितिसकेका मान्छे हौँ, स्वर्ग हाम्रो अधिकारमा छ, स्वर्गमा हामी परमेश्वरसँगै सधैँ रहन्छौँ। त्यसकारणले हाम्रो उद्देश्य जित्ने नभइकन यो पृथ्वीमा चाहिँ मानिसहरूको लागि या श्रीमान र श्रीमतीको लागि स्वीकार गर्ने, हामीले यसलाई ध्यान दिनुपर्ने आवश्यक छ। श्रीमतीलाई के अरे अर्कासँग क्षमा माग्ने वातावरणको सृजना गर्ने। स्त्री वा पुरुषले आफ्नो श्रीमान श्रीमतीलाई खराब शब्द घरिघरि बोल्दा उसको दिमागमा खराब असर पर्न सक्छ, होइन, घरिघरि शब्द बोल्दा। त्यसकारण त कहिलेकाहीँ हामी यस्ता शब्दहरूलाई प्रयोग गर्छौँ जुन शब्दहरूले आफ्नो श्रीमतीलाई झन् बढी होच्याउन सक्छ। त्यसकारणले गर्दा उसँग त्यो खालको कुराले होइन, प्रेमले बदल्छ। यसो गर, उसो गर होइन। हामीले जब प्रेमले बदल्न थाल्दछौँ, जब प्रेमले यी कुराहरूलाई ध्यान दिन थाल्दछौँ, तर प्रेमले यी कुराहरूलाई विचार गर्दछौँ र यसले चाहिँ हामीलाई सहायता पुर्याउँछ। यसले चाहिँ हामीलाई यी कुराको लागि अगाडि जान असल बाटो देखाउँछ। यो कुरा महत्त्वपूर्ण कुरा, हेर्नुहोस् है। त्यसकारणले असर पर्न सक्छ र त्यो उसको दिमागमा गाडिएर बस्न सक्छ र श्रीमान र श्रीमती कामबाट फर्केर आउँदा त्यहाँ असल कुरा छैन भने तापनि भनौँ न खराब कुराले चाहिँ के गर्छ भने, ओहो प्रेयसी, तिमीले यो खोइ म त कामबाट आउँदाखेरि तिमीले घरका सबै कुरा लथालिङ्ग छ, किन गरिनौ भन्दाखेरि उनले आफ्ना कुराहरू भन्न सक्छिन् या के कारणले, होइन। यसरी चाहिँ यो समस्याहरू, विवाहमा आएका समस्याहरूलाई समाधान गरेको परमेश्वर चाहन्छ। किनकि परमेश्वरले विवाह विच्छेदलाई मन पराउनुहुन्न, परमेश्वरले डिभोर्सलाई मन पराउनुहुन्न, परमेश्वरले डिभोर्स भएको चाहनुहुन्न। त्यसो भएको भएर चाहिँ त्यो कुरालाई चाहिँ हामीले तुरुन्तै हाम्रो भेट हुने बित्तिकै, मैले प्रायः भन्ने गर्छु, धेरै जस्तो भेट हुने बित्तिकै, कामबाट फर्केर आउने बित्तिकै 5-10 मिनट चाहिँ सकारात्मक कुरा गरेर, ओ प्रिय के छ, ओ प्रियतम के छ, तपाईँ कस्तो हुनुहुन्छ, तपाईँको काम कस्तो हो, तपाईँले के गर्नुभयो, याद गर्नुहोस्। त्यहाँ जेसुकै भए तापनि यी किसिमका शब्दहरू प्रयोग गरेर, यी किसिमका शब्दहरूले चाहिँ हामी चाहिँ समाधान गर्ने तर्फ चाहिँ ध्यान दिएर अगाडि गर्न सक्छौँ। याद गर्नुहोस्, कतिपय अवस्था मैले तपाईँले भने नि, भनौँ न विदेशीहरू, अमेरिकनहरू कामबाट आयो अनि श्रीमती घरमा हुन्छ या ऊ पनि कामबाट आयो, दुवैजनाको भेट हुन्छ, दुवैजना कमाल गर्छन् अनि उनीहरू भन्छन् आई लभ यु भन्छन्, होइन। याद गर्नु, उनीहरूले मात्र होइन, त्यो कुराहरू परमेश्वरले हामीलाई पनि भन्नुभएको छ। याद गर्नु, हाम्रो सुरुवात, मैले जहिले पनि भन्छु, बिहानको सुरुवात या धेरै 8-10 घन्टाको त्यो हामी अलग भएर बसेको सुरुवातमा चाहिँ
हामीले यसरी चाहिँ आफ्नो श्रीमतीलाई आफ्नो श्रीमानलाई चाहिँ प्रेमिलो शब्दहरू प्रयोग गर्ने प्रेमिलो शब्दहरूद्वारा हैन त्यो प्रयोग गर्ने कुरा गर्यौं भने चाहिँ यसबाट चाहिँ सकारात्मक कुराहरू निस्कन्छ यसबाट चाहिँ परमेश्वरलाई महिमा गर्ने कुरा दिन्छ याद गर्नु क्षमा गर्ने कुरामा येशू ख्रीष्टले के भन्नु थाहा छ 7 गुना 70 पटक आफ्नो श्रीमतीलाई पनि आफ्नो श्रीमानलाई पनि हामी 7 गुना 70 पटक क्षमा गर्न सक्छौं प्रश्न यो तपाईं र मेरो लागि हो याद गर्नुस् यो महत्त्वपूर्ण कुरा हो 7 गुना 70 पटक क्षमा चाहिँ महत्त्वपूर्ण कुरा हो परमेश्वरको चाहना चाहिँ यही छ परमेश्वरको उद्देश्य चाहिँ यही छ कि यो विवाहलाई चाहिँ शैतानले कुनै पनि तरिकाले ब्रेक लगाउन नसकोस् यो तरिकाले चाहिँ गर्न सक्छौं असल कामद्वारा सबै कुरा बदल्न सक्छौं एक अर्कालाई क्षमा गरेर यसलाई समाधान गर्न सक्छौं एक अर्कालाई क्षमा गरेर हामी यसलाई समाधान गर्न सक्छौं यदि त्यहाँ क्षमाको कुरा भएन यदि त्यहाँ क्षमाको उद्देश्य भएन यदि क्षमाको कुनै पनि तरिका भएन यदि क्षमाको कुनै पनि कुरा भएन भनेदेखि चाहिँ यसले चाहिँ समस्याहरू उत्पन्न गर्छ त्यसकारणले हेर्नुस् है मैले तपाईलाई बताउन खोजेको कुरा चाहिँ आज के हो छ विवाहमा आएको समस्यालाई हामीले समाधान गर्नु महत्त्वपूर्ण कुरा हो समस्या आउँदैन भन्न सकिदैन हामीलाई जहिले पनि यो पृथ्वीमा तीनटा कुराले जहिले पनि असर पार्छ एउटा शरीर एउटा शैतान र यो संसार यी कुराहरू हामी संसारमा रहउन्जेल हामीलाई यी कुराले चाहिँ हामीलाई समस्याहरू उत्पन्न गर्छ यी कुराले चाहिँ हामीलाई विभिन्न किसिमको समस्याहरू उत्पन्न गर्छ त्यसकारणले यी समस्याहरूलाई परमेश्वरको उपस्थितिमा रहेर हामीले समाधान गरेको परमेश्वर चाहनुहुन्छ एक अर्कालाई क्षमा गरेर यसलाई समाधान गरेको परमेश्वर चाहनुहुन्छ प्रेमद्वारा यसलाई समाधान गरेको परमेश्वर चाहनुहुन्छ परमेश्वरको इच्छा यो छ कि मानिसहरूले परमेश्वरको उद्देश्यलाई परमेश्वरको इच्छालाई परमेश्वरको योजनालाई बुझुन् र परमेश्वरले देखाउनु भएको बाटोमा आफ्नो विवाहलाई सधैँभरिको लागि बलियो बनाइराखुन् याद गर्नुस् यी कुराहरूले हामीलाई चाहिँ के गर्छ भन्दा परमेश्वरको उद्देश्य पूरा गर्नको लागि जहिले पनि सहायता गर्छ परमेश्वरको योजनाको लागि सहायता गर्छ र परमेश्वरले डिभोर्सलाई मन पराउनुहुन्न परमेश्वरले विवाह विच्छेदलाई मन पराउनुहुन्न परमेश्वरले परमेश्वरको इच्छा र योजना खोजेको चाहनुहुन्छ र त्यसैकारणले हरेक दैनिक जीवनमा श्रीमान र श्रीमतीले परमेश्वरलाई पहिलो स्थानमा राखेर त्यसपछि श्रीमान र श्रीमतीको सम्बन्धलाई अधिक प्रगाढ र बलियो बनाउँदै परमेश्वरको महिमा गर्दै अगाडि जानको लागि परमेश्वर चाहनुहुन्छ परमेश्वरको उद्देश्य यो छ त्यसकारणले आज मैले तपाईलाई बताउन खोजेको कुरा चाहिँ आजको क्लासमा के छ भन्दा विवाहमा आएका समस्याहरू विवाहमा आएका जतिपय समस्याहरू परमेश्वरले हामीलाई एक साथ जोड्नु भएको र एक साथ राख्नु भएको यसलाई कुनै पनि कुराले अलग गर्न नसकोस् त्यसकारणले परमेश्वरलाई पहिलो स्थानमा आफ्नो विवाहलाई दोस्रो स्थानमा आफ्नो सन्तानलाई तेस्रो स्थानमा र सेवकाईलाई चौथो स्थानमा राखेर हामी परमेश्वरको महिमाको कामलाई अगाडि बढाउन सक्छौं र हामी यो उद्देश्यको लागि चाहिँ परमेश्वरले विवाह हाम्रो बीचमा स्थापना गर्नुभएको यही उद्देश्यको लागि चाहिँ परमेश्वरले विवाह बनाउनु भएको त्यसकारण यो विवाहबाट परमेश्वरको महिमा होस् यो विवाहबाट परमेश्वरको राज्य विस्तार होस् यो विवाहबाट परमेश्वरको महिमा गर्ने काममा हामी जाउँ त्यसकारणले हाम्रो परिवारलाई याद गर्नु श्रीमान श्रीमतीले परमेश्वरको भरोसा गरेको हाम्रो परिवारले परमेश्वरको भरोसा गरेको र हामी परमेश्वरको महिमाको कामको लागि गएको परमेश्वर चाहनुहुन्छ परमेश्वरको उद्देश्य नै यही हो परमेश्वरले यही कुराको लागि विवाहलाई स्थापना गर्नुभएको यही कुरालाई स्ट्रङ र बलियो बनाउँदै परमेश्वरको महिमा गर्दै अगाडि जाने कुरामा परमेश्वरले विवाह बनाउनु भएको त्यसकारणले गर्दा हामी ध्यान दिनु आवश्यक छ कि विवाहमा चाहिँ क्रिस्चियन जोडीहरूले चाहिँ परमेश्वरलाई पहिलो स्थानमा राख्ने परमेश्वरको वचनलाई पहिलो स्थानमा राख्ने परमेश्वरको वचन दैनिक रूपमा खाने जसरी हामीलाई शारीरिक कुराको लागि भोजनको आवश्यकता पर्छ त्यसैगरी आत्मिक भोजनको लागि पनि हामीलाई परमेश्वरको वचनको आवश्यकता पर्छ आत्मिकतामा जिउनको लागि पनि परमेश्वरको वचनको आवश्यकता पर्छ हरेक दिन बाइबल अध्ययन गर्ने यो दुईधारे तरवार हो यसले आत्मा र गुदी गुदीसम्म हाम्रा सबै कुराहरूलाई बुझ्नलाई सहायता गर्छ र यसले परमेश्वरको महिमा गर्नेतिर हामीलाई बाटो इंगित गर्छ यसले परमेश्वरको प्रशंसा गर्नेतिर हामीलाई डाउँछ र हामीले परमेश्वरको त्यो शर्माउनु नपर्ने वचनलाई
हामी हाम्रो हृदयमा राखेर परमेश्वरको महिमाको कामको लागि हामी अगाडि जान्छौँ र हाम्रो परिवार हाम्रो श्रीमान र श्रीमतीको सम्बन्धमा कुनै पनि आँच आउन दिँदैनौँ। श्रीमान र श्रीमतीको सम्बन्धमा शैतान र शरीरले जहिले पनि ब्रेक लगाउन खोज्छ, जहिले पनि रोक्न खोज्छ, किनकि ऊ चाहिँ परमेश्वरको विरोधी हो। सुरुदेखि नै विरोधी भएको कारणले उसले यो विवाहलाई पनि उसले चाहिँ रोक्न चाहन्छ। त्यसकारणले हामी नरोक्यौँ, हामीले यो विवाहलाई परमेश्वरको इच्छा अनुसार, परमेश्वरको योजना अनुसार, परमेश्वरको उद्देश्य अनुसार हामी यसलाई चाहिँ अगाडि बढाउँदै जानु आवश्यक छ। र बाइबल अध्ययन प्रार्थनामा हरेक जोडीले समय बिताओस्। आफ्नो वैवाहिक सम्बन्धमा आँच आउने कुराहरू, आफ्नो वैवाहिक सम्बन्धमा समस्या पर्ने कुराहरू, आफ्नो वैवाहिक सम्बन्धमा शैतानले ल्याउने विभिन्न भाँजोहरू, हाम्रो वैवाहिक सम्बन्धमा शैतानले ल्याउने विभिन्न किसिमका समस्याहरूलाई पहिचान गरेर एकले अर्कालाई प्रेमले सत्य बोल्दै परमेश्वरको ख्रिस्टको अनुग्रह सम्म वृद्धि हुँदै जानको लागि परमेश्वरले यो वैवाहिक जोडी सबैलाई यही कुरा गर्नुभएको छ। त्यसकारणले गर्दा आज हामी यी कुराहरूलाई नै हामी लिन्छौँ, यही कुराहरूलाई हुन्छौँ। हामीले होल कक्षामा हामीले पढेको कुराहरू तपाईँहरूको अगाडि म अलिकति सरस्वती कुरा गर्छु। पहिलो क्लासमा चाहिँ के भन्दाखेरि हामीले चाहिँ हाम्रो विवाह नगरेका जोडीले चाहिँ कसरी आफ्नो वैवाहिक जोडीलाई छान्ने र विवाह के हो, परमेश्वरले विवाहबाट के चाहनुहुन्छ भन्ने हेरेका थियौँ भने त्यसपछिबाट हामीले परमेश्वरको इच्छा, परमेश्वरको योजना विवाहको लागि हेरेका थियौँ। र त्यसपछि परमेश्वरले दिनुभएको एउटा कमिटमेन्ट, 7वटा कमिटमेन्टको बारेमा हामीले बताएका थियौँ। त्यो कुरा तपाईँले नोटमा छ होला, यसलाई ध्यान दिएर अध्ययन गर्नुहोस्, यसले तपाईँलाई धेरै कुरा गर्छ। त्यसपछिबाट एउटा क्रिस्चियन परिवारलाई कसरी निर्माण गर्ने, एउटा क्रिस्चियन एउटा आत्मिकी परिवारलाई कसरी निर्माण गर्ने भनेर हेरेका थियौँ भने अनि आजको क्लासमा चाहिँ हाम्रो विवाहमा आएका समस्यालाई कसरी समाधान गर्ने, यो समस्यालाई समाधान गरेको परमेश्वर चाहनुहुन्छ। परमेश्वरको वचनलाई अध्ययन गर्ने, परमेश्वरको उद्देश्यलाई, परमेश्वरको योजनालाई बुझ्ने कुरामा जहिले पनि हामीले ध्यान दिएको परमेश्वर चाहनुहुन्छ। आमेन। हाम्रो क्लास चाहिँ यही सिद्धिन्छ। अब अरूको क्लास चाहिँ अर्को सोमबार सायद कसैको नसिद्धिएको क्लास गर्नुहुन्छ होला, त्यसलाई परमेश्वरलाई धन्यवाद। आउनुहोस् म प्रार्थना गर्छु। प्रभु, हामी तपाईँलाई धन्यवाद चाहन्छौँ आजको दिन, यो समय सबै कुराको लागि धन्यवाद। प्रभु, तपाईँको महिमा र प्रशंसाको लागि हामीलाई अगुवाई गर्नुहोस्, आशिष र अनुग्रहले भरपूर पार्नुहोस्, तपाईँको महिमा गर्ने कुरामा हामीलाई लिनुहोस्। यो विवाह र परामर्शको क्लासमा हामीलाई दिनुभएको आशिषको लागि, हामीलाई गर्नुभएको प्रेमको लागि, सबै कुराको लागि धन्यवाद। अब प्रभु, अब आउने क्लासमा तपाईँले हामीलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। तपाईँको महिमाको लागि हामीलाई डोराउनुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै सम्पूर्ण बिन्ती प्रार्थना प्रभु तपाईँको हातमा राख्दै माग्छौँ ख्रीष्ट येशूको नाममा। आमेन। हुन्छ, सबैलाई जय मसीह।